समारोहको सभाध्यक्ष हाम्रा शिक्षक स्काउटर कुमार गुरुजी, त्यस्तै गरी आजका यस कार्यक्रममा विशेष अतिथिका रूपमा रहनुहुने आज स्काउटको दीक्षान्त समारोहमा स्कार्फ ग्रहण गर्दै र यो नगरपालिकाको संरक्षणको रूपमा रहनुहुने हाम्रा उपमेयर संयोजकहरू नगरपालिकाका उपमेयर श्री रामबाबु शाहजी, त्यस्तै गरी हाम्रा नगरपालिकालाई व्यवस्थित कार्य सम्पादन गर्दै हरेक योजनाको कार्यान्वयन र जनताको घरदैलोसँग सेवा पुरा गर्नको लागि आफ्नो जिम्मेवारी ग्रहण गर्दै यहाँसम्म आउनुहुने हाम्रा प्रशासकीय अधिकृत मदन बहादुर थापाज्यू, त्यस्तै गरी यो कार्यक्रममा उपस्थित स्काउट टिमका अमुक भूमिकामा रहनुहुने प्रदेश स्तरीय नै संयोजकको रूपमा रहेर भरतपुर नगरलाई अग्रपङ्क्तिमा चिनाउन सफल हुनुहुने हाम्रा स्काउट शिक्षक श्री दिलीप कुमार उपाध्यायजी, त्यस्तै गरी मैले देखिरहेको छु विभिन्न स्कुलका प्रभाव पनि हुनुहुन्छ र ट्रुप स्काउटका ट्रुप टिचरको रूपमा अगाडि आउँदै आफ्नो भूमिका विद्यालयको गतिविधि शैक्षिक गतिविधिलाई पनि बढाउँदै अतिरिक्त क्रियाकलाप अन्तर्गत स्काउटलाई पनि आफ्नो एउटा हबको रूपमा अगाडि बढाउँदै विद्यार्थीहरूलाई अनुशासित बनाउनको लागि एउटा एक्स्ट्रा समय खर्चिएर अतिरिक्त काममा आफूलाई व्यस्त बनाउनु हुने स्काउटर शिक्षकज्यूहरू यति मात्रै होइन, भरतपुर नगर मात्र होइन, भरतपुरदेखि बागमती नगरपालिकालाई पनि आफ्नो योगदान पुर्याउँदै आफ्नो शिक्षा पेसामा रहेर त्यो ठाउँमा पनि स्काउटरको रूपमा अगाडि बढेर आज यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा स्काउटर शिक्षक श्री गणेश चौहानज्यू, त्यस्तै गरी धेरै देखिरहेको छु मैले के अरे सरस्वती उच्च माविका शिक्षक जो स्काउटर शिक्षकको रूपमा पनि भूमिका खेल्नुहुने प्रहरज्यू श्री भरत कुमार महतोज्यू, त्यस्तै गरी यहाँ उपस्थित संसारकर्मी मित्र विभिन्न विद्यालयमा आफ्ना भूमिका खेलेर जहिले पनि स्काउटप्रति समर्पित रहँदै हिँड्छु सधैँ शुद्ध मन वचन र कर्म साथी भनेर हामीले गाइरहँदा यो गीत मात्रै होइन, यो के अरे स्काउट गानको रूपमा अगाडि आए तापनि यसलाई हाम्रो मन वचन कर्मले साथ लिएर हामीले ग्रहण गरेर अगाडि आफ्नो क्रियाकलापलाई बढाउँदै यहाँसम्म विद्यार्थीहरूलाई सिकाउँदै आउनुहुने अन्य शिक्षकहरू देखिरहेको छु मैले, कृष्ण शाहमा, त्यस्तै लक्ष्मण सर, त्यस्तै खेलकुदको क्षेत्रमा आफ्नो योगदान पुर्याउने भाइ बाबु लगायत मेरा यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र चिकित्साको क्षेत्रमा काम गर्ने भाइ वीरेन्द्र र अभिभावक भएर मेरा बच्चाहरूले पनि स्काउटको विद्यार्थी बन्दै एउटा अनुशासित जीवनलाई अगाडि बढाउँदै आफ्नो जीवनमा परोपकारी सिद्धान्तमा पनि अगाडि बढोस् भन्ने चाहनाका साथ विद्यार्थी आफ्ना छोराछोरीलाई पनि अगाडि मार्गदर्शक बन्दै आज यो कार्यक्रमसम्म पनि उपस्थित हुनुहुने अभिभावकज्यूहरू लगायत यहाँ मेरा प्यारा स्काउटका विद्यार्थी भाइ बहिनीहरूमा म भरतपुर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत कल्पना कटवालको तर्फबाट सबैलाई मैले हार्दिक अभिवादन गरेँ। आज यो समारोहमा बसिरहँदा मलाई लाग्छ मेरो जीवनको पूर्वार्धलाई याद आइराखेको छ, जुन मेरो विद्यार्थी कार्यकाल पनि थियो, त्यस पश्चातको मेरो शैक्षिक जीवनमा एउटा शिक्षकको यात्रामा पनि म एउटा स्काउट टिचरको रूपमा स्काउटर भएर अगाडि बढेँ भने विद्यार्थी जीवनमा एउटा स्काउटको विद्यार्थी बनेर पनि अगाडि बढेको त्यो दिनहरू याद आउँछ। मलाई लाग्छ त्यतिखेर हामी शुक्रबारको दिन जब हाफ ढिला हुन्थ्यो त्यसपछि हामी स्काउटका विभिन्न गतिविधिहरूमा आफूहरूलाई संलग्न गरिरहँदा स्काउट जीवन एउटा अनुशासित जीवन, एउटा नैतिकवान र एकदमै अरूको लागि केही गर्नुपर्छ भावनाको साथ प्रेरित बनाएको त्यो दिन, त्यसैको परिणाम पनि होला मलाई लाग्छ। आज पनि हामीले अरूको लागि केही गर्नुपर्छ भावना त्यही बेलाको सिकाएको उपलब्धि पनि हो भनेर म सम्झिन चाहन्छु र शिक्षक भइरहँदाखेरि पनि मैले त्यो विद्यार्थी जीवनको त्यो सम्झनालाई बिर्सिन नसकेकै कारणले पनि म उच्च मावि भरतपुरको शिक्षक हुँदाखेरि पनि मैले यो क्षेत्रमा एउटा प्रवेश गर्ने इच्छा पनि राखेँ
र मलाई विद्यालयले एउटा म यसैको विद्यार्थी प्रोडक्ट भएको कारणले पनि मलाई मेरो इच्छा आकाङ्क्षालाई बुझेर त्यतिखेर प्रअजीहरूले पनि मलाई अगाडि स्काउट र शिक्षकको रूपमा अगाडि सारिरहँदा मलाई त्यो स्मरण गर्न चाहन्छु। त्यतिखेरको स्काउट मलाई लाग्छ केही समयपछि बिचमा एकदमै ग्यापको अवस्था आयो, तर धेरै समयको अन्तरालपछि स्काउटको महत्त्व फेरि पनि राज्यले सम्झिन चाह्यो। किनभने हिजोको दिनमा स्काउट हुँदाखेरि विद्यार्थी कस्ता थिए, विद्यार्थीको अनुशासन कस्तो थियो, स्काउटका विद्यार्थीहरू छुट्टै पहिचान बोकेका हुन्थे र जो स्काउटमा इन्ट्रेस्ट राखेर अगाडि बढेको बच्चाहरू हुन्थ्यो उनीहरूले हरेक आपद विपदसँग आफूलाई बचाउन सँगसँगै अरूलाई बचाउन पनि सिकेको त्यो एउटा सिपको विकास, स्किलको विकास गर्दै एउटा नलेजको विकास सँगसँगै समाजमा आफ्नो एउटा छुट्टै पहिचान बोकिरहेको एउटा त्यो दिनहरूलाई सम्झेर होला मलाई लाग्छ भर्खरै केही समय अगाडि फेरि पनि स्काउटलाई अगाडि ल्याउनुपर्छ, स्काउटलाई फेरि जगाउनुपर्छ भन्ने भावनाका साथ आज स्काउटहरू अगाडि आइराखेको छ र त्यसैको परिणाम आज भरतवा नगरपालिकाले पनि एउटा असल स्काउट र शिक्षकको रूपमा र प्रदेशमा एउटा चिनारी बोकेको स्काउटरको रूपमा हाम्रो दिलीप सरलाई पाएको छौँ। त्यस्तै किरण म्याम हुनुहुन्छ, त्यस्तै एउटा युवा जेनेरेसनमा पनि शिक्षक भएर प्रशंसाहरू जस्तो सबैजना यसले आइरहँदाखेरि मलाई यो अनुहारहरू हुँदा मलाई लाग्छ यो एकदमै अति आवश्यक हो। हाम्रा विद्यार्थीहरू जुन कुलतमा गइराखेका छन्, जुन किसिमले एउटा अन्य क्रियाकलापमा बढी संलग्नता भएको कारणले गर्दा एउटा जुन किसिमको स्खलन आइराखेको छ सामाजिक, त्यो कुराबाट बचाउनको लागि पनि स्काउट आवश्यक छ। र यो स्काउटको आज हिजो विद्यार्थी काल र हिजोको शिक्षक कालदेखिको आज मलाई यो पदमा आएर यहाँले जुन दीक्षान्त समारोहको रूपमा मलाई स्वागत, सम्मान र शुभकामना दिनुभएको छ, त्यसको लागि म यो सम्पूर्ण नगरको आयोजक कमिटीलाई म हार्दिक धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र यहाँहरूले जुन एउटा सम्मान दिनुभएको छ, यो अवसर जुन एउटा जनताले मलाई यो ठाउँमा पुर्याएको छ, हामी जनताकै छोराछोरी आज विद्यार्थी जीवनमा अगाडि आइराखेका छौँ। त्यो जिम्मेवारी मलाई लाग्छ अभिभावकले मलाई दिइरहँदा मैले यी बच्चाहरूको लागि, त्यहाँ स्कुल पढ्ने बच्चाहरूको लागि जुन आमा बुवाले आशा र भरोसाको साथ हिजोको दिनमा पैदल खुट्टा हिँडेर तातो घाममा तातो सहेर ती बाइलटका पानाहरूलाई हातमा लिएर ती छापलाई सम्झेर त्यो छापभित्र रहेको व्यक्तिलाई याद गरेर मत हालेर यहाँ पुर्याइरहँदाखेरि म आफूलाई भन्दा पनि म त्यहाँ पुर्याउने मेरा अभिभावकहरू, मेरा जनता जो म माथि विश्वास गर्नुभएको छ, म आदरणीय अग्रज उहाँहरूलाई सम्झिन चाहन्छु। त्यसैले मेरो काँधमा जुन एउटा जिम्मेवारी बनेको छ, आज एउटा नगर प्रमुखको नाताले एउटा संरक्षणको जिम्मा पाइरहँदा म सम्पूर्ण भाइ बहिनीहरूलाई पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जीवनमा पढ्नु पनि पर्छ र जीवनलाई पढाइ सँगसँगै व्यवहारिक ज्ञानहरू लिँदै हामीले जीवनलाई शिक्षा सँगसँगै परोपकारी जीवनको अभ्यास पनि गर्नुपर्छ। त्यो अभ्यासमा भाइ बहिनीहरू छिरिसकेको छ, आफूलाई त्यो बाटोमा अगाडि बढाइसकेको छ। तिनीहरूले हिँडेका बाटोहरू भोलिका दिनमा अवश्य पनि एउटा असल नागरिक र स्काउटकै विद्यार्थी र स्काउटका सरहरूले नै त्यो बेला पहिलो भूमिका खेलेको मलाई त्यो याद आउँछ। किन भन्दा हाम्रो स्काउट र सरको घर यस्तो भएको छ, हाम्रो स्काउटको टिचर हुनुहुन्थ्यो, आज जोखिममा पर्नु भएको छ, सङ्कटमा पर्नु भएको छ भनेर विराटनगरदेखि त्यो टोली यहाँ सरलाईसँग सहयोग गर्न आउनु भएको थियो। त्यसैले यो भावना यति पवित्र भावना हुन्छ, हामीले जहिले पनि शिक्षा पनि त्यही लिएको हुन्छौँ। त्यसैले हामी जङ्गलमा पनि क्याम्प फायर गरेर आनन्द लिन सिक्छौँ, हामी आपतमा पनि गएर हामी सघाएर एकदमै एउटा पवित्र काम गरेको भनेर अनुभूति गर्न सक्छौँ। त्यसैले यो पवित्र क्षेत्र हो जसले एउटा अनुशासित विद्यार्थी पनि बनाउँछ, अनुशासित नागरिक तयार गर्छ र भोलिको लागि कसैको लागि केही गर्नुपर्छ भन्ने भावनाको विकास गराउने यो क्षेत्रलाई हामीले सम्मान गर्नुपर्छ र यसको सम्वर्धन सँगसँगै यसको विकासमा हाम्रो ध्यान जानुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। त्यसैले हामी मेयर उपमेयर प्रशासकीय सरसहितको यो कार्यक्रमले हामीले एउटा अनुभूति पनि गरिरहेका छौँ। त्यसकारण भावी दिनमा यसलाई अझै सबल र सक्षम बनाउँदै एउटा उच्च जनशक्ति तयार पार्नको लागि चाहिने जुन आवश्यक आधारभूत कुराहरू हुन्छ त्यस विषयमा पक्कै पनि हामी ध्यान दिनेछौँ र यहाँहरूले राख्नुभएको भरोसा पक्कै पनि 100मा 100 नभए पनि केही जो एकदमै गरेर केही रिजल्ट ल्याउन सकिने खालको कुराहरूमा हामी पक्कै पनि यहाँको बिचमा हाम्रो प्रतिबद्धता हुनेछ भन्ने यिनै कुराहरू राख्दै अहिलेलाई सबैलाई फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो आयोजना गरेर हामीलाई जिम्मेवारी बोध गराइरहनु भएको छ। त्यो जिम्मेवारी बोधका साथ हामी भोलिको दिनमा आफ्नो जिम्मेवारीमा खरो उठ्ने विश्वास दिलाउँदै अहिलेलाई मेरा भनाइ यही अन्त्य गर्छु। हस्त धन्यवाद।